सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको राति 10 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा मेडिकल कलेज नहुँदा जटिल उपचार सेवा पाउन अन्यत्र जानुपर्ने बाध्यता कायमै, प्रदेशमै चिकित्सा शिक्षा अध्यापन गराएर डाक्टर उत्पादन गर्ने सपना अधुरै। आधारभूत संरचना तयार भए पनि गेटा मेडिकल कलेज सञ्चालनमा व्यवस्था भएको सुदूरपश्चिमवासीको गुनासो, ठाउँ ठाउँमा दबाव र आन्दोलनका कार्यक्रम सार्वजनिक। संघीय सरकारले ल्याएको नीति तथा कार्यक्रम सुदूरपश्चिमका लागि उत्साहजनक हुन सकेन, पश्चिम सेती गढी विमानस्थलको नाम उच्चारणले झिनो आशा। सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय क्षेत्र खप्तडमा आवास गृह निर्माणको काम अलपत्र, निर्माण कम्पनीले लापरवाहीले 2 वर्षमा 10% मात्रै भौतिक प्रगति। र कैलालीमा स्थानीय तह निर्वाचनको नतिजा अपेक्षा अनुसार नभएपछि ठूला दल सकसमा, प्रदेश र प्रतिनिधि सभाको चुनावमा पनि विरासत जोगाउने चुनौती। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा मेडिकल कलेज नहुँदा जटिल र विशिष्ट किसिमको उपचार सेवा पाउन सर्वसाधारणले प्रदेश बाहिर जानुपर्ने बाध्यता कायमै रहेको छ। 27 लाख बढी जनसङ्ख्या भएको प्रदेशले सरकारी तवरबाट स्तरीय सहज स्वास्थ्य सेवा दिन नसकेको हो, जसको कारण सामान्यदेखि जटिल खालका रोगको निदान र उपचार गर्नबाट हजारौं नागरिक वञ्चित रहेका छन्। मेडिकल कलेज सञ्चालन नहुँदा प्रदेशमै चिकित्सा शिक्षा अध्यापन गराएर डाक्टर उत्पादन गर्ने सपना पनि अधुरै रहेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। 27 लाख बढी जनसङ्ख्या भएको सुदूरपश्चिम प्रदेशमा उच्चस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकारी तथा निजी स्तरमा समेत मेडिकल कलेज स्थापना भएका छैनन्, जसको कारण जटिल खालका रोगको उपचार गर्न, अनुसन्धान गर्न र तालिम प्राप्त दक्ष जनशक्तिको उत्पादन गर्न सकिएको छैन। राज्यले दिने सेवा मध्ये स्वास्थ्य सेवा सबैभन्दा महत्त्वपूर्ण भए पनि सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म विशिष्ट स्वास्थ्य सेवाको पहुँच विस्तार नहुनु दुःखद भएको बताउँछन् प्राध्यापक डाक्टर सुबेश राज कायस्थ। सरकारी हस्पिटल चाहिँ त्यतिको क्यापेबल छैन। मेडिकल कलेजहरू भएको खण्डमा यस्तो सामाजिक न्याय चाहिँ पाउँछ भन्छ। त्यो पनि सरकारी मेडिकल कलेज हो भने चाहिँ झनै उत्तम हुन्छ। कसले काम गरिरहेको छ पर्दापछि हामी कसैले थाहा पनि छैन है। आर्थिक कारोबारको कामहरू मात्र भइरहेको, त्यो सामाजिक न्याय कतै भयो। देशको जनताहरूलाई गुमराहमा राख्यो। यो त दुर्भाग्य हो। यो सुदूरपश्चिम प्रदेश एउटा अपवाद हो जहाँ चाहिँ कुनै मेडिकल कलेज छैन, कुनै प्रतिष्ठान छैन। सुदूरपश्चिम प्रदेशमा सेती प्रादेशिक अस्पतालमा सबैभन्दा बढी बिरामीको चाप हुने गरेको छ। सेती अस्पतालमा पनि जति बिरामी आउँछन् ती सबैको उपचार गर्न सक्ने क्षमता विकास गर्न सकिएको छैन। जनशक्ति, उपकरण र बजेट अभावको कारण सेती प्रादेशिक अस्पतालले प्रदेशका सबै जिल्लाबाट आउने बिरामीको सहज उपचार गर्न सक्ने अवस्था छैन। सेती प्रादेशिक अस्पतालमा मुटु सम्बन्धी, मृगौला, सबै खाले क्यान्सर, स्पाइनल इन्जुरी, प्रसुति सम्बन्धी कृत्रिम गर्भाधान, नसा तथा हड्डी पुनर्स्थापना जस्ता विशिष्ट उपचार सेवा प्रदान गर्ने क्षमता विकास भएको छैन। तसर्थ सुदूरपश्चिम प्रदेशमा बृहत उपचार सेवा दिन र सामान्यदेखि विशिष्ट स्वास्थ्य जनशक्ति उत्पादन गर्न अस्पतालहरूको स्तर वृद्धिसँगै मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान या विश्वविद्यालय सञ्चालनमा ल्याउनु पर्ने बताउँछन् सेती प्रादेशिक अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे। जुन हामीले दिएको सेवा छ यो सेवा बाहेक विशेषीकृत सेवाहरू भनौँ न, जस निर्गोला सम्बन्धी खालको सेवाहरू भयो, मुटु रोग सम्बन्धी सेवाहरू भयो, अब हड्डी टाउको सम्बन्धी पनि विशेष खालको सेवाहरू भयो, क्यान्सर सम्बन्धी उपचारका सेवाहरू भए, अब यो प्रसुति सम्बन्धी इन भिट्रो फर्टिलाइजेसन भन्छ, टेस्ट ट्युब राख्ने भनेको बाँझोपनाको उपचार गर्नेहरू भयो, लगायतका अब ठुला खालका अरू खालको विशिष्ट सेवाहरू चाहिँ सञ्चालन गर्न सकिन्छ। कैलालीको गेटामा केन्द्र सरकारले निर्माण गरेको भौतिक संरचनामा मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान या अन्य जुनसुकै प्रारूपमा पठन पाठन सञ्चालन गर्न तुरुन्त अस्पताल सञ्चालन गर्नुपर्ने स्वास्थ्य क्षेत्रका विज्ञले बताएका छन्। सरकारले दिने सेवा मध्ये स्वास्थ्य सेवामा सबै नागरिकको समान र सहज पहुँच विस्तार गर्न सुदूरपश्चिममा मेडिकल कलेज स्थापना भए दक्ष जनशक्ति उत्पादनसँगै विभिन्न रोग तथा बिरामीको अनुसन्धान गर्न सकिने र हाल उपलब्ध नभएका विशिष्ट स्वास्थ्य सेवामा सर्वसाधारणको पहुँच पुग्ने बताउँदै फेरि एकपटक प्राध्यापक डाक्टर कायस्थ।
जनताले पाउने फाइदा के हो भनेदेखि त्यो मेडिकल कलेज स्थापना भएपछि विभिन्न विषयका विशेषज्ञ डाक्टरहरूको उपस्थिति रहन्छ। त्यहाँ एक नम्बर विशेषज्ञ डाक्टरहरूले चाहिँ विभिन्न विधाको सेवाहरू चाहिँ जनताहरूलाई प्रभाव गर्छ। यहाँ चाहिँ म्यान पावर पनि अब सरकारी हस्पिटलहरू भन्दा पनि धेरै बृहत रूपमा म्यान पावरहरू हुने भएकोले त्यो ठाउँमा सरल रूप स्वास्थ्य सेवा चाहिँ मान्छेहरूले पाउँछ। मेडिकल कलेज सञ्चालनमा आएसँगै सबै किसिमका जटिल खालका शल्यक्रिया सेवा, प्रयोगशाला सेवा, मुटु, मृगौला, प्रसुति, स्नायु, मस्तिष्क, क्यान्सर र हाड जोर्नी र स्पाइनल इन्जुरी जस्ता जटिल बिरामीको सहज उपचार हुने भएकोले मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान या विश्वविद्यालय सञ्चालन गर्न सरकारलाई दबाब दिनुपर्ने आवश्यकता औल्याइएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। कैलालीको गेटामा मेडिकल कलेज सञ्चालनको माग गर्दै सुदूरपश्चिममा आन्दोलन थालिएको छ। नेपाल सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेसँगै मेडिकल कलेज सञ्चालनको मुद्दा फेरि उठेको हो। सरकारले नीति तथा कार्यक्रममा मेडिकल कलेजको विषय समावेश नगरेको भन्दै सुदूरपश्चिममा विरोध सुरु भएको हो। मेडिकल कलेजका 90% संरचना तयार भए पनि अस्पताल सञ्चालन नभएको भन्दै प्रदेशका नागरिकले दबाव र आन्दोलन सुरु गरेका हुन्। उनीहरूले सुदूरपश्चिमको स्वास्थ्य सेवा र चिकित्सा शिक्षाका लागि ठूलो उपलब्धि मानिएको मेडिकल कलेज चाँडो सञ्चालनको माग गरेका छन्। सहकर्मी कमल साउदको रिपोर्ट। नेपाल सरकारको नीति तथा कार्यक्रम मंगलबार सार्वजनिक गरियो। नीति तथा कार्यक्रममा गेटा मेडिकल कलेजको नाम उच्चारण समेत गरिएन। सञ्चालनका लागि भौतिक संरचना तयार रहे पनि नीति तथा कार्यक्रममा समावेश नभएको भन्दै सुदूरपश्चिममा आन्दोलन थालिएको हो। संघर्ष समिति र अत्तरियाका युवाहरूले अत्तरिया चौरामा 1 घण्टा सवारी सञ्चालनमा अवरोध गरेका छन्। मेडिकल कलेजको यत्रो संरचना बनेर अहिलेसम्म होइन सञ्चालन नहुनु, अब यो बिस्तारै बिस्तारै सञ्चालन गर्दै अनि गर्ने कामहरू गर्दै गरे हुन्थ्यो नि त। यत्रो पीडित भएछन् मान्छेहरू होइन। सुदूरपश्चिमको चाहिँ यहाँ काठमाडौँ जानुपर्छ अनि इन्डियातिर त्यत्रो पैसाहरू गइरहेछ होइन ट्रिटमेन्टमा। यहाँदेखि लखनऊ, बरेली, दिल्लीसम्म पुगिरहेछन् भने यो घरनिरको चाहिँ यो यत्रो संरचना गरेर यत्रो लगानी भइसकेको छ, यसलाई सञ्चालनमा ल्याइदिएपछि हुन्थ्यो भन्ने यो विरोध स्वरूप यो आयोजना गरेको हो। यो 1 घण्टाको लागि बन्दको आयोजना गरेको हो। भौतिक संरचना निर्माणको 90% काम पूरा भए पनि गेटामा मेडिकल कलेज सञ्चालनमा व्यवस्था गरिएको गुनासो सुदूरपश्चिमका नागरिकहरूको छ। निर्माण पूरा भएका भौतिक संरचनाहरू जीर्ण बन्दै गए पनि सरकारले अस्पताल सञ्चालनमा व्यवस्था गरेको उनीहरूले आरोप लगाएका छन्। मेडिकल कलेज धेरै ठाउँ खोल्नु राम्रो हो, किनकि स्वास्थ्यको लागि हामी एकदम जुन कोरोनाले पनि हामीले सिकाएको छ स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ भन्ने कुरा। तर भइसकेको संरचनामा पहिला सञ्चालन गर्नु पर्यो, त्यसपछि अर्को ठाउँबाट सुरु गर्ने हो। यति अरबौँ खर्च गरेर गरेको गेटा कलेजलाई अहिलेसम्म सञ्चालन गर्नको लागि केही पनि प्रोसेस चालिएको छैन। यसको लागि तुरुन्तै अब यहाँ सञ्चालन गरियोस् भन्ने कुरा नै हामीले अहिले आजदेखि दबाब सुरु गरेको। कैलालीको गेटामा 2073-74बाट निर्माण सुरु भएको गेटा मेडिकल कलेजको 90% काम पूरा भएको छ। मेडिकल कलेजमा अस्पताल सञ्चालनका लागि आवश्यक भौतिक संरचना तयार भएका हुन्, तर अस्पतालका लागि आवश्यक उपकरण, फर्निचर र जनशक्तिको व्यवस्थापन भएको छैन। सरकारले मेडिकल कलेजको प्रारूपको टुङ्गो नलगाएकाले उपकरण र जनशक्ति व्यवस्थापनमा पनि समस्या देखिएको हो। तर संघीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतको मेडिकल कलेज पूर्वाधार विकास समिति गेटाले उपकरण खरिद तथा जडान, फर्निचर खरिद र जनशक्ति व्यवस्थापनका लागि 5 अर्ब 90 करोड बजेट माग गरेको छ। आगामी आर्थिक वर्षबाट अस्पताल सञ्चालनको तयारीमा पूर्वाधार समिति छ। समितिका निर्देशक हेमराज पुजारा अनुमानित रूपमा चाहिँ आगामी वर्ष आवश्यक पर्ने त्यो हस्पिटल सञ्चालनका लागि चाहिने सम्पूर्ण इक्विपमेन्ट, कलेज सञ्चालनका लागि चाहिने सबै इक्विपमेन्ट समेतको एउटा मोटामोटी हिसाब गरेर र सञ्चालन खर्च पनि अस्पताल चलाउने सञ्चालन खर्च समेत राखेर आवश्यक बजेट चाहिँ हामीले प्रस्ताव गरिसकेको अवस्था हो। अब प्राप्ति के कति हुन्छ बजेट भाषण पछाडि मात्रै थाहा हुन्छ। कैलालीको गेटामा मेडिकल कलेज सञ्चालनमा आए सुदूरपश्चिमको स्वास्थ्य र स्वास्थ्य शिक्षामा ठूलो क्रान्ति हुने विश्वास गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। सुदूरपश्चिम प्रदेशकै प्रमुख पर्यटकीय स्थलका रूपमा रहेको खप्तडमा पर्यटकको सहजताका लागि निर्माणाधीन आवास गृहको काममा ढिलाइ भएको छ। 150 पर्यटकलाई सुविधायुक्त तरिकाले बस्न मिल्ने भवन निर्माण गर्न 2 वर्ष अघि नै प्रक्रिया सुरु भए पनि अहिलेसम्म भवन निर्माण हुन नसकेको हो। 7 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी भन्दै 2076 पुसमा निकुञ्जले पर्याव प्रविधिमा आधारित 8 भवन निर्माणका लागि ठेक्का प्रक्रिया सुरु गरेको थियो। डोटीको सिलगढीबाट खप्तड घुम्न जाँदा बास बस्ने ठाउँ बीच पानीमा 3 र खप्तड ब्यारेक नजिक 5 गरी 8 भवन निर्माणका लागि ठेकेदार कम्पनी TDR&BGJB ठेक्का
जेबीको ठेक्का 2076 चैतमा स्वीकृत भए पनि कोरोना महामारीका कारण विक्रमसम्म 2077 असारमा मात्रै सोही वर्ष माघ मसान्तसम्म कार्य सम्पन्न गर्ने शर्तमा सम्झौता भएको थियो। विभिन्न कारण देखाएर ठेकेदार कम्पनीले तोकिएको समयमा कार्य सम्पन्न गर्न नसकेपछि 2078 भदौमा निकुञ्ज विभागले ठेक्का सम्झौताको म्याद चैतसम्म थप गरेको थियो। चैतसम्म म्याद थप गर्दा समेत ठेकेदार कम्पनीका तर्फबाट उक्त भवन बन्ने कुनै छाड नदेखिएको खप्तड राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत गोपाल घिमिरेले बताएका छन्। उनका अनुसार अहिलेसम्म 10% मात्रै काम भएको छ। नेपाल पर्यटन बोर्डले आर्थिक वर्ष 2075-76मा खप्तडमा सुविधायुक्त भवन निर्माणका लागि विनियोजन गरेको 5 करोड मध्ये टिटिआर एन्ड बीजीजेबी कम्पनीसँग मूल्य अभिवृद्धि कर बाहेक 4 करोड 13 लाखमा ती भवन निर्माणको ठेक्का सम्झौता भएको निकुञ्ज कार्यालयले जनाएको छ। ठाउँ तथा भौगोलिक अवस्थाका बारेमा पूर्व जानकारी नै नलिएर ठेक्का लिएका कारण अहिले काम गर्नमा समस्या भएको खप्तड राष्ट्रिय निकुञ्जका सूचना अधिकारी सुनिल चौधरीले जानकारी दिएका छन्। पर्यटकलाई आवास गृहका निर्माण नभएका कारण त्यहाँ पुग्ने पर्यटकलाई बास बस्नका लागि निकै समस्या हुँदै आएको स्थानीयवासी बताउँछन्। हालै सम्पन्न स्थानीय तह निर्वाचनको परिणाम कैलाली जिल्लामा ठुलाका लागि अपेक्षा गरिए भन्दा फरक देखिएको छ। विक्रमसम्म 2074मा भएको निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पाएको मत निकटतम प्रतिद्वन्द्वीको मत लगायतका अनुमान एवं विश्लेषणभन्दा फरक परिणाम आएको हो। सत्ता साझेदार दलले तालमेल गरेर प्रत्याशी उठाएका 3 पालिकामा मात्र पूर्ण रूपमा नतिजा आफ्नो पक्षमा पार्न सकेका छन्। 5 वर्ष अघिको चुनावमा 7 पालिकामा प्रमुखमा विजयी भएको एमाले सम्पन्न चुनावमा आफ्नो यसअघिको विरासत जोगाउन असफल भएको छ। एमाले 2 पालिकाका प्रमुखमा मात्र विजयी हुन सकेको हो भने काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादी बीच पालिका तहका प्रमुख, उपप्रमुखमा तालमेल गरिएकोमा वडा तहका अध्यक्ष र सदस्य पदमा मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने सहमति भएको थियो। जिल्लाको दक्षिण पूर्वी क्षेत्रका 4 पालिकाका सम्पन्न निर्वाचनको परिणाम नागरिक उन्मुक्ति पार्टीको पक्षमा गएपछि सो क्षेत्रमा ठुला दलले आफ्नो पुरानो विरासत गुमाउन पुगेका छन्। ठुला दलले विरासत तोड्दै भर्खरै स्थापना गरिएको नागरिक उन्मुक्ति पार्टी टिकापुर नगरपालिकाको प्रमुख, जानकी र जोशीपुर गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष तथा भजनी नगरपालिकाको प्रमुख र उपप्रमुखमा विजयी बन्न सफल भएको छ। टिकापुर र आसपासको क्षेत्र काङ्ग्रेसका नेताहरू राम जनम चौधरी, ईश्वरी न्यौपाने, डाक्टर रणबहादुर रावल, नारायण दत्त मिश्र, माओवादीका नेता नेप बहादुर चौधरी, नेकपा एकीकृत समाजवादीका नेत्री गरिमा शाहको राजनीतिक कर्मथलो हो। माओवादी केन्द्र त्यागेर एमाले प्रवेश गरेका एमालेका नेता लेखराज भट्टको गृह क्षेत्र गोदावरी नगरपालिकाको प्रमुखमा समेत एमाले पराजय बेहोरेको छ। एमाले नगर प्रमुखको प्रत्याशी बनाएको भट्टका सहोदर भाइ गोकर्ण भट्ट पराजित भएका थिए। सुदूरपश्चिम प्रदेशको राजधानी सहर र एकमात्र उपमहानगरपालिका धनगढीको प्रमुखमा काङ्ग्रेस, एमाले जस्ता ठूला पार्टी पराजित भएका छन्। प्रमुखमा स्वतन्त्र उम्मेदवारी दिएका व्यवसायी एवं समाजसेवी गोपाल हमाल प्रतिस्पर्धीसँग ठूलो मतान्तरले विजयी भए। काङ्ग्रेसले गोदावरी र लम्कीचुहा नगरपालिकाको प्रमुख तथा कैलाली गाउँपालिकाको अध्यक्षमा चुरे, मोहन्याल, कैलाली गाउँपालिकाको उपाध्यक्ष तथा घोडाघोडी र गौरीगङ्गा नगरपालिकाको उपप्रमुखमा विजयी भएर चित्त बुझाउनु परेको छ। माओवादी केन्द्रका मोहन्याल गाउँपालिकाको अध्यक्ष र गौरीगङ्गा नगरपालिकाको प्रमुखमा तथा टिकापुर नगरपालिकाको उपप्रमुख र बर्दगोरिया गाउँपालिकाको उपाध्यक्षमा विजयी भएको छ। एमाले सम्पन्न निर्वाचनमा चुरे र बर्दगोरिया गाउँपालिकाको अध्यक्ष, धनगढी उपमहानगरपालिका, गोदावरी र लम्कीचुहा नगरपालिकाको उपप्रमुखमा विजयी भएको छ। एकीकृत समाजवादी घोडाघोडी नगरपालिकाको प्रमुखमा विजयी भएको छ। स्थानीय तह निर्वाचनको नतिजाले कैलालीमा ठूला दललाई प्रदेश र प्रतिनिधि सभाको चुनावमा पनि विरासत जोगाउने चुनौती हुने देखिएको छ। संघीय सरकारले ल्याएको नीति तथा कार्यक्रम सुदूरपश्चिमवासीका लागि उत्साहजनक देखिएको छैन। मंगलबार आर्थिक वर्ष 2079-80का लागि ल्याइएको कार्यक्रम सुदूरपश्चिमवासीका लागि उत्साहजनक नदेखिएको हो। वर्षौंदेखि चर्चामा रहेको पश्चिम सेती र धनगढी विमानस्थलको नाम उच्चारणले झिनो आशा थपिएको छ। धनगढी विमानस्थलमा सुविधा सम्पन्न टर्मिनल निर्माणका लागि संघीय सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ। सरकारले महाकाली पारीका दोधरा र चाँदनी शहरमा विकास गर्न पूर्व तयारीका कार्य समेत सुरु गरिने भन्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश गरेको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
संघीय सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम सार्वजनिक गरेकी हुन्। अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिएर आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। सुदूरपश्चिम प्रदेशको कृषि, उद्योग, पर्यटन, जडीबुटी लगायत विषय संघीय सरकारको नीति तथा कार्यक्रमको प्राथमिकतामा परेको छैन। संघीय सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम विगतकै निरन्तरता भएको सरोकारवाला बताउँछन्। कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष जंग बहादुर मल्ल। 4 लाइनको पुल, ड्राई पोर्ट, एयरपोर्ट भन्ने यो आज निजी क्षेत्रको आजभन्दा 20-25 वर्षको पहिलाको एजेन्डाहरू हो। पुरानो कामलाई नेतृत्व दिँदाखेरि आज हामी त्यही ड्राई पोर्टको कुरा गर्छौँ, जहाँ पनि त्यही एयरपोर्टको कुरा गर्छौँ, त्यही औद्योगिक क्षेत्रको कुरा गर्छौँ। अहिलेसम्म त्यो सकिनु पर्ने सकेन, तर पाइपलाइनमा छ भनेर उहाँहरू आफ्नो कार्यकाल सकेपछि फेरि नयाँ आउने योजनामा, फेरि भावी योजनामा त्यही राख्नुहुन्छ। संघीय सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा आगामी 2 वर्षभित्र भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गरिने उल्लेख छ। साथै पुनर्स्थापना हुन बाँकी मुक्त कमैया, हलिया र कमलरी तथा मुक्त घोषणा हुन बाँकी हरुवा, चरुवाका लागि तीनै तहका सरकारको समन्वयमा उत्पादन, रोजगारी र क्षमता विकासका कार्यक्रम सञ्चालन गरिने भनिएको छ, जुन विगतकै निरन्तरताको रूपमा समावेश गरिएका कार्यक्रम हुन्। सुदूरपश्चिमको शिक्षा, स्वास्थ्य र रोजगारीको विषयमा सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा कहीँ कतै उल्लेख नै गरिएको छैन। पुनः कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष मल्ल। निर्माण गर्नु पर्यो, युवाहरूलाई यहाँ रोक्ने वातावरणको सिर्जना गर्नु पर्यो, यी चिजहरू हामीले देखेको पानौ। राष्ट्रपतिबाट सार्वजनिक गरिएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा ताप्लेजुङदेखि दार्चुला ग्रेट हिमालयन ट्रेलको स्तरोन्नतिलाई प्राथमिकतामा राखिने उल्लेख छ। धनगढी विमानस्थलमा सुविधा सम्पन्न टर्मिनल निर्माण गर्ने कार्य सुरु गरिने विषय नीति तथा कार्यक्रममा समावेश छ। महाकाली नदीमा 4 लेनको पक्की पुल निर्माण सम्पन्न गर्नेदेखि दोधरा चाँदनीमा शहर विकासका पूर्व तयारीका कार्य सुरु गरिने सम्मका योजना समावेश छन्। आगामी नीति तथा कार्यक्रममा अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिइएको छ। नेपाल चेम्बर अफ कमर्स कैलालीका अध्यक्ष मोहनराज शर्मा। धेरै विषयहरूलाई समेट्न खोज्ने हैन, धेरै ठाउँमा बजेटहरू छुट्याए जस्तो गर्ने, तर त्यो काम चाहिँ पछि नहुने। डेटा मेडिकल कलेजको बिल्डिङहरू बनेर सबै रेडी अवस्थामा छ, तर त्यहाँ तत्काल पढाइ सुरुवात गर्न सकिने अवस्था थियो, त्यसको बारेमा बोलिँदैन। तर डडेलधुरामा चाहिँ नयाँ मेडिकल कलेज खोल्ने भन्ने कुरा गरिन्छ कि डडेलधुरा मेडिकल कलेज खोल्नु राम्रो कुरा हो, त्यसलाई अन्यथा हामी नलिउँ, तर यहाँ सञ्चालन हुनलाई रेडी अवस्थामा रहेको त्यसको सञ्चालन त गरिदियो भने त सुदूरपश्चिमको जनता तत्काल सुविधा पाउँथे नि त। पश्चिम सेती निर्माणको विषय पुनः यसपटकको नीति तथा कार्यक्रममा पनि समावेश गरिएको छ। महाकाली नदीको जलाधार क्षेत्रको संरक्षण तथा व्यवस्थापनदेखि सुदूरपश्चिम विश्वविद्यालय संघको सहकार्यमा डडेलधुरामा मेडिकल कलेज सञ्चालनमा ल्याइने सम्मका विषय उल्लेख छन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। दार्चुलामा एक शिक्षक नाबालिग छात्रमाथि बलात्कार गरेको आरोपमा पक्राउ परेका छन्। जिल्लाको नौगाडी गाउँपालिका 6 स्थित खालीडाँडा लेकबाट बलात्कारको आरोपमा शिक्षक रामसिंह धामीलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार मालिकार्जुन आधारभूत विद्यालयका कम्प्युटर विषयका शिक्षक धामीले सोही विद्यालयमा अध्ययनरत 17 वर्षीय छात्रमाथि बलात्कार गरेको आरोप छ। उनलाई पक्राउ गरेर घटनाको थप अनुसन्धान भइरहेको दार्चुलाका प्रहरी प्रमुख डीएसपी प्रतीक विष्टले बताएका छन्। डीएसपी विष्टका अनुसार पीडित छात्रले धामी विरुद्ध बलात्कार, हाडनाता र साइबर क्राइम अपराधमा जाहेरी दिएकी थिइन्। उनको उजुरीपछि प्रहरीले धामीलाई समातेको हो। कञ्चनपुरमा खैरो हेरोइन सहित 4 जना पक्राउ परेका छन्। बुधबार जिल्लाको बेलौरी नगरपालिका 8, कलकत्ताका 23 वर्षीय दिनेश चौधरी, रामदास चौधरी, शुक्लाफाटा नगरपालिका 2 झलारेका 25 वर्षीय सञ्जु कार्की र शुक्लाफाटा 3 का प्रवेश धामीलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। दिनेश साइकलमा सवार रहेका र उनको साइकलको सिट कभर मुनि लुकाइराखेको अवस्थामा 10.72 ग्राम लागु औषध खैरो हेरोइन फेला पारेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। यस्तै प्रवेशले चलाएको सुपप र 02003 प 3993 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। उनीहरूमाथि आवश्यक अनुसन्धान भइरहेको बताइएको छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा निर्वाचन आयोगले निर्वाचन अधिकृत तोकेको छ। जिल्ला अदालत बाजुराका श्वेताधार पुष्पराज पाण्डेलाई निर्वाचन अधिकृत तोकिएको
तोकिएको हो। नगरपालिकामा मतदान वा मतगणना गर्ने भन्ने विषयमा छलफल भइरहेको आयोगले जनाएको छ। स्थलगत अध्ययन प्रतिवेदनको अध्ययनपछि उक्त विषयमा प्रमुख निर्वाचन आयुक्तसँगै आयुक्तहरूको बैठकले निर्णय गर्ने बाजुराका मुख्य निर्वाचन अधिकृत माधव प्रसाद घिम्रेले बताएका छन्। मतदानका विषयमा विवाद भएपछि आयोगका आयुक्त सगुन शमशेर राणा संयोजकत्वको टोली बुढीगङ्गा पुगेको थियो। टोलीले नगरपालिकाको स्थलगत अध्ययन प्रतिवेदन आयोगले बुझाइसकेको छ। नगरपालिकाका विभिन्न मतदान केन्द्रमा नेकपा एमालेका कार्यकर्ताले बुथ कब्जा गरेर फर्जी मत हालेको आरोप लगाउँदै नेपाली कांग्रेसले फेरि मतदान गर्नुपर्ने माग गरेको छ। एमालेले भने कुनै पनि मतदान केन्द्रमा धारदली र बुथ कब्जा नभएकाले मतगणना हुनुपर्ने पक्षमा रहेको छ। बैतडीको पुर्चौडी नगरपालिकाले शहीद परिवारलाई सम्मान स्वरूप प्रति परिवारलाई वार्षिक 25,000 का दरले निर्वाह खर्च उपलब्ध गराउने भएको छ। नवनिर्वाचित नगर प्रमुख दीपक बहादुर बम र उपप्रमुख मीना धानुकले पदभार ग्रहण गर्दै उक्त निर्णय गरेका हुन्। साथै जनयुद्धका घाइतेहरूका लागि निःशुल्क उपचार हुने गरी स्वास्थ्य बीमा गर्ने निर्णय समेत गरिएको छ। यसैगरी नगरपालिकाले पालिकाको केन्द्रमा रहेको पुर्चौडी हाट स्वास्थ्य चौकीबाट आर्थिक वर्ष 2079-80 को पहिलो महिना 1 साउनदेखि नै एक्सरे र भिडियो एक्सरे सहितको चिकित्सकीय सेवा सुचारू गर्ने निर्णय पनि गरिएको छ। र कञ्चनपुरको कृष्णपुर नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार कार्यक्रमका बीच नगर प्रमुख हेमराज ओझाले उपप्रमुख द्रौपदी राणा सहित वडाध्यक्षहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। सोही कार्यक्रममा जनप्रतिनिधिलाई निर्वाचन कार्यालयले प्रमाणपत्र समेत वितरण गरेको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा मेडिकल कलेज नहुँदा जटिल उपचार सेवा पाउन अन्यत्र जानुपर्ने बाध्यता कायमै। प्रदेशमै चिकित्सा शिक्षा अध्यापन गराएर डाक्टर उत्पादन गर्ने सपना अधुरै। आधारभूत संरचना तयार भए पनि केटा मेडिकल कलेज सञ्चालनमा व्यवस्था भएको सुदूरपश्चिमवासीको गुनासो। ठाउँ ठाउँमा दबाव र आन्दोलनका कार्यक्रम सार्वजनिक। संघीय सरकारले ल्याएको नीति तथा कार्यक्रममा सुदूरपश्चिमवासीका लागि उत्साह हुन सकेन। पश्चिम सेती र धनगढी विमानस्थलको नाम उच्चारणले झिनो आशा। सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय क्षेत्र खप्तडमा आवास गृह निर्माणको काम अलपत्र। निर्माण कम्पनीको लापरवाहीले 2 वर्षमा 10% मात्रै भौतिक प्रगति। र कैलालीमा स्थानीय तह निर्वाचनको नतिजा अपेक्षा अनुसार नभएपछि ठूला दल सकसमा। प्रदेश र प्रतिनिधि सभाको चुनावमा पनि विरासत जोगाउने चुनौती। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको राति 10 बजेको दिनेश खबर सकियो। हाम्रो समाचार भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। अहिलेको समाचार बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।